नमस्कार, कृति समाचार में स्वागत छ। म शान्ता दहाल समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। नेपाली कांग्रेस, नेकपा, माओवादी केन्द्र र जनता समाजवादी पार्टीले राष्ट्रपति समक्ष नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न आग्रह। मन्त्री परिषदले प्रतिनिधि सभाको अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त नगर्नु भएसँगै पदमुक्त। उहाँको पक्षमा 93 मत मात्रै, विपक्षमा 124 मत। नेपालमा सोमबार 17,623 पीसीआर परीक्षणमा 9,127 जनामा कोरोना संक्रमण पुष्टि। एकै दिन 139 मृत्यु। आगामी जेठ 13 गतेदेखि सञ्चालन हुने एसईई र जेठ 26 गतेदेखि हुने कक्षा 12 परीक्षा स्थगन। परीक्षा कसरी सञ्चालन गर्ने भन्ने विषयमा 5 सदस्यीय कार्यदल गठन। तेह्रथुमको लालीगुराँस नगरपालिकाले कोभिडका बिरामीहरूलाई निशुल्क एम्बुलेन्स सेवा दिने, अवस्था हेरेर सेवा दिने निर्णय। सरकार असंवेदनशील बनेको भन्दै संघीय लिम्बुवान मञ्च नेपालद्वारा सरकारको आलोचना, ओली सरकारको राजीनामा माग। माधव कुमार नेपाल निकट अनेरा सोभियु र युवा संघ नेपालले सुनसरी उद्योग वाणिज्य संघलाई ज्ञापन, कालो बजारी भइरहेको भन्दै रोक्न ज्ञापन। कोरोनाले फेरि तिनजुरे मिल्के जलजले टिएमजे क्षेत्र सुनसान, पर्यटन व्यवसाय चौपट बनेको व्यवसायको बनाई। र एनसेलका ग्राहकले अब युनाइटेड अरब एमिरेट्स युएईबाट आउने कलमा हरेक दिन स्मार्टफोन जित्ने। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेस, नेकपा, माओवादी केन्द्र र जनता समाजवादी पार्टीले राष्ट्रपति समक्ष नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न आग्रह गरेका छन्। संविधानको धारा 76(2) अनुसार नयाँ सरकार गठन प्रक्रिया अगाडि बढाउन राष्ट्रपतिलाई 3 पार्टीले संयुक्त विज्ञप्ति जारी गर्दै आग्रह गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो प्रतिनिधि सभामा विश्वासको मत गुमाए लगत्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जसपाका अध्यक्ष उपेन्द्र यादवले नयाँ सरकारको प्रक्रिया सुरु गर्न आग्रह गर्नुभएको हो। प्रधानमन्त्री ओलीका पक्षमा 93 मत आएको थियो, विपक्षमा भने 124 मत आएको छ भने तटस्थमा 15 मत आएको थियो। यता मन्त्री परिषदले प्रतिनिधि सभाको अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। मन्त्री परिषदले तत्काल बैठक बस्दै अधिवेशन अन्त्य गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त नगर्नु भएसँगै पदमुक्त हुनुभएको छ। प्रतिनिधि सभाको हिजो बसेको विशेष अधिवेशनमा उहाँको पक्षमा 93 मत मात्र खसेको छ, विपक्षमा 124 मत खसेको थियो। उहाँलाई बहुमत पुर्याउन 136 मतको आवश्यक रहेको थियो। प्रधानमन्त्री ओली आफैले विश्वासको मत लिन राष्ट्रपति समक्ष संसदको विशेष अधिवेशन आह्वान गर्न सिफारिस गर्नुभएको थियो। हिजो खसेको मतमा 15 सांसद तटस्थ बस्नुभएको थियो, 271 सदस्यीय प्रतिनिधि सभामा 39 अनुपस्थित रहेका थिए। 2074 फागुनका दिन ओली 174 सांसदको मतको दावी राष्ट्रपति कहाँ पेस गरेपछि प्रधानमन्त्री हुनुभएको थियो, जसमा एमालेको 121 र माओवादीको 53 मत रहेको थियो। 2075 जेठ 2 एमाले माओवादी बीच एकीकरण भएपछि नेकपासँग 174 सिट भएको थियो। अझ 2075 जेठ 14 कम्युनिस्टहरू सहकार्य गर्न संघीय समाजवादी फोरम 16 सिट पनि प्रवेश गरेपछि ओली 190 सिट सहितका शक्तिशाली बन्नुभएको थियो। तर 2077 पुष 5 गते संसद विघटन गरे पश्चात नै उहाँप्रति राजनैतिक दलहरू रुष्ट बनेका थिए, सरकारको तीव्र आलोचना सुरु भएको थियो। नेपालमा सोमबार 17,623 पीसीआर परीक्षणमा 9,127 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार
पछिल्लो 24 घण्टामा 4,007 जना निको भएका छन् भने 139 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। मृत्युदर हालसम्मकै उच्च हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 4,03,794 पुगेको छ। यस्तै कोरोनाबाट मृत्यु हुनेको संख्या 3,859 र निको हुनेको संख्या 3,06,794 पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 93,141 रहेको छ। त्यस्तै प्रदेश एकमा 937 जनामा कोरोना संक्रमण देखिएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 398, झापामा 263, सुनसरीमा 87, उदयपुरमा 52, ताप्लेजुङमा 38 जना संक्रमित बनेका छन्। त्यस्तै तेह्रथुममा 30, इलाममा 11, पाँचथरमा 6, खोटाङमा 4, सङ्खुवासभामा 3, भोजपुरमा 2, धनकुटामा 1 र प्रदेश एक बाहिरका 42 जनामा संक्रमण पुष्टि भएको छ। प्रदेश एकमा कोरोना संक्रमितको संख्या 38,920 पुगेको छ। संक्रमित भएका मध्ये 30,302 संक्रमणमुक्त भएका छन्। आगामी जेठ 13 गतेदेखि सञ्चालन हुने एसई र जेठ 26 गतेदेखि हुने कक्षा 12 परीक्षा स्थगन गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डको सोमबार बसेको बैठकले अर्को निर्णय नभएसम्मका लागि दुवै परीक्षा स्थगन गर्ने निर्णय गरेको हो। कोभिड-19 महामारी बढिरहेको र सरकारले पनि यथास्थितिमा परीक्षा सञ्चालन नगर भनेकाले यही अवस्थामा परीक्षा सञ्चालन गर्न सक्ने अवस्था नरहेकाले तत्कालका लागि दुवै परीक्षा स्थगन गरिएको परीक्षा बोर्डका सदस्य सचिव दुर्गा अरियालले जानकारी दिनुभयो। एसईका लागि देशभरका 2019 परीक्षा केन्द्रमा परीक्षा दिने तयारी गरिएको थियो। 5,17,000 परीक्षार्थीलाई परीक्षामा सहभागी गराउन सक्ने अवस्था नरहेको बैठकले निष्कर्ष निकालेको बताएको छ। बोर्डका अनुसार बैठकले एसई र कक्षा 12 परीक्षा कसरी सञ्चालन गर्ने भन्ने बारेमा अध्ययन गर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अरियालको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको छ। त्यति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बरहाट क्षेत्रको नडाहा सब डिभिजन वन कार्यालयले सखुवाको 2 थान गुलिया काठ बरामद गरेको छ। बरहाट क्षेत्र 5 नम्बर वडा स्थित कालाबन्जर स्थित 3 जुरे समिलको अगाडिको बाटोमा लुकाइएको अवस्थामा गुलिया काठ बरामद गरिएको हो। रेन्जर लेखनाथ भण्डारीको नेतृत्वमा सशस्त्र सुरक्षा वन चक्रघट्टी र नडाहा सब डिभिजनको 10 जनाको टोलीले सोमबार बिहान काठ बरामद गरिएको नडाहा सब डिभिजन वन कार्यालयका फरेस्टर रामकुमार घिमिरेले बताउनुभयो। अन्दाजे 33 क्युफिट काठ बरामद गरिएको छ। काठ मिल अगाडिबाट काठ भेटिएपछि मिलका कर्मचारीसँग सोधपुछ र छानबिन गरिएको थियो। बरामद काठ नियन्त्रणमा लिएर वन कार्यालयमा राखिएको र स्थानीय जङ्गलमा खोजी कार्य गरिएको छ। तेह्रथुमको लालीगुराँस नगरपालिकाले कोभिडका बिरामीहरूलाई निशुल्क एम्बुलेन्स सेवा दिने भएको छ। नगरमा कोभिडका बिरामी भएमा अवस्था हेरेर निशुल्क रूपमा एम्बुलेन्स सेवा दिने तयारी गरेको जनाइएको छ। कोभिडको संक्रमण बढ्न थालेपछि नगरपालिकाले नागरिकहरूलाई निशुल्क रूपमा एम्बुलेन्स सेवा दिने भएको नगरपालिकाका उपमेयर तिला पोखरेलले बताउनुभयो। हस्पिटलको सेवा मेडिकलहरू जतिखेरै हामी 24 घन्टा सञ्चालनमा हामी रहेका छौँ। अब जुनसुकै लालीगुराँस नगरपालिकामा चाहिँ रहेका व्यक्तिहरू जब नागरिकहरूलाई कोभिड लाग्छ भने हामीले चाहिँ एम्बुलेन्सको सेवा हामीसँग पहिले नै खरिद गरेको अवस्था छ। उहाँहरूलाई कोभिड लागेको बेला चाहिँ हामीले उहाँहरूको सेवाग्राहीलाई धरान विराटनगरसम्म पुर्याउनको लागि उसको अवस्था अनुसार एम्बुलेन्सको सेवा निशुल्क प्रदान गरेका छौँ हामीले। लालीगुराँस नगरपालिकाले अत्यावश्यक सेवा बाहेकका सेवा स्थगित गरेको छ। स्वास्थ्य सेवा बाहेकका सबै सेवा बन्द गरिएको हो। कोरोना महामारीको 2 लहर सुरु भए पनि सरकार असंवेदनशील बनेको भन्दै सङ्घीय लिम्बुवान मञ्च नेपालले सरकारको आलोचना गरेको छ। पार्टीले सोमबार 1 विज्ञप्ति जारी गर्दै यस बेलामा खोप अक्सिजन आपूर्ति गर्नमा
अरबौँ भ्रष्टाचार गर्नेतर्फ लक्षित भएको भन्दै सरकारको कडा आलोचना गरेको हो। दैनिक 55 जना नेपालीको मृत्यु भइरहेको तथ्यमा पनि सरकार भ्रष्टाचारमा लिप्त हुनु दुःखदायी भएको भन्दै विरोध गरेको हो। पार्टी अध्यक्ष कुमार लिङ्गदेन मिराकले विज्ञप्तिमा भन्नुभएको छ, सरकारको यो नालायकीपनले गर्दा आज दैनिक 55 जना भन्दा बढी नेपालीहरूले अक्सिजन, भ्याक्सिन, बेडको अभावमा कोरोनाको दोस्रो लहरसँग जुझ्न नसकेर तडपिएर मृत्युवरण गर्नु परिरहेको छ। उहाँले ओली सरकारको राजीनामा माग गर्दै नेपाली जनताको मृत्युको मुख्य दोषी केपी ओली र उसका सदस्यहरू भएकाले ज्यान मुद्दा चलाउन नेपाली जनतालाई आह्वान गर्नुभएको छ। माधव कुमार नेपाल निकट अनराशोभि र युवा सङ्घ नेपालले उद्योगी व्यवसायीले कोरोना महामारीका बेला कालोबजारी गरिरहेको भन्दै सुनसरी उद्योग वाणिज्य सङ्घलाई ज्ञापनपत्र बुझाएका छन्। ज्ञापनपत्र मार्फत कालोबजारी रोक्न माग गरिएको छ। दुई संस्थाले सङ्घका अध्यक्ष गिरिधारी सापकोटालाई ज्ञापनपत्र बुझाएका हुन्। उनीहरूले 2 रुपियाँ पर्ने मास्कलाई 10 देखि 15 रुपियाँसम्म बिक्री गरिरहेको ज्ञापनपत्रमा उल्लेख गरेका छन्। त्यस्तै सेनिटाइजरमा समेत कालोबजारी गरेको दुई संस्थाको निष्कर्ष छ। मनमानी रूपमा सामग्री बिक्री गर्ने व्यापारी व्यवसायीलाई अनुगमन गरी कारवाही गर्न र आवश्यक कदम चाल्न आग्रह गरिएको छ। 3 दिनभित्र आवश्यक कदम नचालेको खण्डमा कडा आन्दोलन गर्ने विज्ञप्ति मार्फत चेतावनी दिएको छ। उद्योग वाणिज्य सङ्घका अध्यक्ष सापकोटाले सङ्घले अत्यावश्यक कदम चाल्ने बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय रूपमा मूल्य वृद्धि भएकाले आफूहरू पनि मारमा परेको भन्दै पन्छिने प्रयास गर्नुभयो। त्यस्तै अन्तर्राष्ट्रिय सञ्चार माध्यमबाट प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिप्रति कडा विरोध गरेका छन्। ओलीले अमेरिकाबाट सञ्चालित सिएनएनलाई नेपालमा कोरोना फैलिनुमा दोष सर्वसाधारणको रहेको गैर जिम्मेवार अभिव्यक्ति दिनुभएको थियो। विज्ञप्तिको बुधार्त धरान उपमहानगरपालिका कार्यालय, इलाका प्रशासन कार्यालय र इलाका प्रहरी कार्यालय धरानलाई समेत दिएको छ। कोरोना महामारीले फेरि तिनजुरे मिल्के जलजले टिएमजे क्षेत्र थलिएको छ। समुद्री सतहबाट 2829 मिटरको उचाइमा रहेको पर्यटकीय क्षेत्र कोरोनाको दोस्रो लहरले थलिएको हो। कोरोनाका कारण पर्यटन व्यवसायमा ठुलो असर गरेको स्थानीय हिमराज कटवालले बताउनुभयो। टिएमजे क्षेत्रको एउटा पर्यटकीय क्षेत्रको प्रवेशद्वार बसन्तपुर होइन, यहाँ चाहिँ अत्याधिक रूपमा चाहिँ पर्यटकहरू आउने, घुइँचो हुने, यहाँको होटल व्यवसायमा चाहिँ मान्छे नआटेर तपाईँको सिद्धुवासम्म गएर बस्नुपर्ने, लसुनी सिद्धुवादेखि अन्त हिलेसम्म जाने अवस्था थियो। अब यो लकडाउन पछाडि यहाँको व्यवसाय सबै ठप्प भइसकेपछि अहिले यहाँ सबै होटल व्यवसायहरू सबै बन्द गर्नुपर्ने अवस्था छ। यसले चाहिँ ठुलो आर्थिक मन्दी नै पो ल्याउने हो कि भन्ने सुन चाहिँ यहाँको होटल व्यवसायमा त्यति ठुलो असर पुर्याएको छ। यस क्षेत्रमा विशेष गरी मङ्सिरदेखि माघसम्म हिउँ खेल्न र फागुनदेखि जेठसम्म लाली गुराँस हेर्न पर्यटक आउने गर्दछन्। कोरोना भाइरसका कारण थलिएको पर्यटन व्यवसाय फस्टाउन नपाए फेरि चौपट बनेको लाली गुराँस नगरपालिका प्रमुख प्रशासकीय अधिकृत निराजन श्रेष्ठको भनाइ छ। यो पर्यटन व्यवसाय, होटल व्यवसाय लगायत अन्य होमस्टे लगायतका कुराहरू क्रमिक रूपमा सुधार हुँदै आएको, पर्यटकहरूको आगमन क्रमशः बढ्दै आएको सन्दर्भमा फेरि अहिले भर्खरै आएको कोभिडको दोस्रो लहरले गर्दाखेरि भएको यो निषेधाज्ञा का कारणले गर्दा पर्यटकीय क्षेत्रमा एकदम नकारात्मक प्रभाव पारेको छ। यस वर्ष गुराँस कम फुले पनि पर्यटक आगमन बढिरहेकै बेला कोरोनाले थप क्षति पुर्याएको लाली गुराँस नगरपालिकाका उपप्रमुख तिला पोखरेलले बताउनुभयो। पर्वहरूमा वार्षिक रूपमा परेका विभिन्न पर्वहरूमा चाहिँ धेरै खाले चाहिँ धेरै ठाउँबाट चाहिँ ग्राहकहरू, सेवाग्राहीहरू हाम्रो चाहिँ पर्यटकीय स्थलमा चाहिँ आउने गरेको पाइन्थ्यो। यहाँ चोलुङ पार्क लगायत यो आरआर गार्डन अनि तिनजुरे पार्क अनि यो माथि पाथिभरा मन्दिर पर अगाडि पातले पोखरी लसुने बजारको विभिन्न सोलमाका चिया बगान विभिन्न क्षेत्रहरूमा चाहिँ यो कोभिडको कारणले गर्दाखेरि शून्य अवस्था भएको अहिले पाइएको छ। यहाँ विराटनगर, धरान, इटरी र काठमाडौँबाट समेत घुमफिर गर्न आउने गर्दछन्। बराहा क्षेत्र नगरपालिकाको चतरा स्थित नेपालका प्रथम जगद्गुरु पीठ परिसरमा लिच्छवीकालीन समयको राधा सर्वेश्वर हिटी ढुङ्गेद्वारा निर्माण गरिएको छ।
वैशाख 31 गतेबाट ढुङ्गे धारामा पानी छाडिने भएको छ। नेपाल विश्व हिन्दू परिषदका अध्यक्ष देवराज अधिकारीको सक्रियतामा ढुङ्गे धारा निर्माण गरिएको हो। उद्घाटन COVID-19 महामारीको स्थिति सहज भएपछि मात्रै गरिने निर्माण समिति संयोजक पीठका सचिव उद्धव घिमिरेले बताउनुभयो। नेपाल भाषामा ढुङ्गे धारालाई हिटी भनिन्छ। इन्सेलका ग्राहकले अब युनाइटेड अरब एमिरेट्स UAE-बाट आउने कलमा हरेक दिन स्मार्टफोन जित्ने भएका छन्। इन्सेल आजियाटा लिमिटेडले यो आकर्षक योजना आजदेखि लागू हुने घोषणा गरेको छ। ईदको अवसरमा ल्याइएको यो योजना सुचारु भएको दिनदेखि नै 7 दिनको लागि सञ्चालनमा रहनेछ। यस आकर्षण योजना अनुसार UAE-बाट धेरैभन्दा धेरै आगमन कलमा कुरा गर्नुहुने ग्राहकले हरेक दिन सामसुङ ग्यालेक्सी A20 स्मार्टफोन जित्न सक्ने जनाइएको छ। UAE-मा रहेका डु मोबाइल सेवा प्रदायकको सिम कार्ड प्रयोगकर्ताका नेपालमा रहेका आफ्ना परिवारका सदस्य आफन्त वा साथीभाइले यो आकर्षक योजनाको लाभ लिनका साथै स्मार्टफोन जित्ने मौका पाउनेछन्। यस योजना अन्तर्गत UAE-बाट सबैभन्दा धेरै आगमन कल प्राप्त गर्ने एक ग्राहकले हरेक दिन एक सामसुङ ग्यालेक्सी A20 स्मार्टफोन जित्न सफल हुनेछन्। कृति समाचार कन्तेमा मुख्य खबरहरू। नेपाली काङ्ग्रेस, नेकपा, माओवादी केन्द्र र जनता समाजवादी पार्टीले राष्ट्रपति समक्ष नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न आग्रह। मन्त्री परिषदले प्रतिनिधि सभाको अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त नगर्नु भएसँगै पदमुक्त। उहाँको पक्षमा 93 मत मात्रै, विपक्षमा 124 मत। नेपालमा सोमबार 17,623 PCR परीक्षणमा 9,127 जनामा कोरोना संक्रमण पुष्टि। एकै दिन 139 को मृत्यु। आगामी जेठ 13 गतेदेखि सञ्चालन हुने SEE र जेठ 26 गतेदेखि हुने कक्षा 12 को परीक्षा स्थगन। परीक्षा कसरी सञ्चालन गर्ने भन्ने विषयमा 5 सदस्यीय कार्यदल गठन। तेह्रथुमको लालीगुराँस नगरपालिकाले कोभिडका बिरामीहरूलाई निशुल्क एम्बुलेन्स सेवा दिने, अवस्था हेरेर सेवा दिने निर्णय। सरकार असंवेदनशील बनेको भन्दै संघीय लिम्बुवान मञ्च नेपालद्वारा सरकारको आलोचना, ओली सरकारको राजीनामा माग। माधव कुमार नेपाल निकट अनेरा सोभियु र युवा संघ नेपालले सुनसरी उद्योग वाणिज्य संघलाई ज्ञापन, कालो बजारी भइरहेको भन्दै रोक्न ज्ञापन। कोरोनाले फेरि तिनजुरे मिल्के जलजले TMZ क्षेत्र सुनसान, पर्यटन व्यवसाय चौपट बनेको व्यवसायीको भनाई। र एनसेलका ग्राहकले अब युनाइटेड अरब एमिरेट्स UAE-बाट आउने कलमा हरेक दिन स्मार्टफोन जित्ने। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।